गठबन्धनका कार्यकर्ताले रविमाथि हमला गरेपछि प्रहरीले गर्यो लाठीचार्ज। चितवन क्षेत्र नम्बर 2 मा रासपा र सत्तारूढ दल गठबन्धन पक्षबीच निकै ठुलो झडप मचियो, निकै ठुलो हंगामा। भरतपुरमा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक र अन्य दलका कार्यकर्ता बीच भयो निकै ठुलो लडाईँ। नयाँ किरण माविको मतदान स्थगित। बाराको मतदानमा धाँधली रोक्न नेकपा एमालेका उम्मेद्वार पौडेलको माग। चितवनको नयाँ किरण माविमा मतदान स्थलमा मतदान स्थगित भएपछि मचियो निकै ठुलो रणाको। 2वटा मतपत्र खसाल्न खोज्दा जसपाका नेता पक्राउ। मतदाताले आफूलाई भोट हालेको एमाले उम्मेद्वारको दावी। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकले हुलदंगा गरेपछि मतदानमा भयो भागाभाग। मौन अवधिमा मत मागेको भन्दै गोविन्द भट्टराईलाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। सक्कल सँगै नमुना पत्र समेत मतपेटिकामा खसाल्न र उपनिर्वाचनमा असर पुर्याउन खोज्ने 5 जना पक्राउ। भर्खरै चितवनमा बुथ कब्जा गर्न खोजेपछि भयो कुटाकुट। रेणु दाहाल परिन् छक्क, भटाभट सेना परिचालन। चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा 40% मत खस्यो। चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी र गठबन्धन पक्षबीच भयो निकै ठुलो लडाईँ। भरतपुरमा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक र अन्य दलका कार्यकर्ता बीच भीषण लडाईँ। नेकपा एमाले उपाध्यक्ष बादलले गरे चितवनमा मतदान मचियो। चितवनमा निकै ठुलो हंगामा, कैयौं स्थानमा मतदान स्थगित। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। हाम्रो दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, चितवनको भरतपुर 11 मा रहेको नयाँ किरण कमल कुसुम माध्यमिक विद्यालयमा मतदान केन्द्रमा मतदान अवरुद्ध भएको छ। मतदान स्थल अवलोकन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पुगेपछि अन्य दलका कार्यकर्ताले अवरोध र हो हल्ला गरेपछि दिउँसो 12 बजेदेखि मतदान अवरुद्ध भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य दीपक बोहराले बुथ अवलोकन गर्न जाँदा भरतपुर 11 मा आफूहरूमाथि आक्रमण भएको बताएका छन्। रवि लामिछानेले मतदान स्थल पुगेपछि उनका समर्थकहरूले नाराबाजी गरेका थिए। रविका समर्थकले नाराबाजी गरेपछि अन्य दलका समर्थकहरूले मतदान भइरहेको बेला नाराबाजी गर्न नपाइने भनी बताएपछि विवाद सिर्जना भएको र रवि लामिछाने तथा दीपक बोहरामाथि आक्रमण भएको बताएका हुन्। त्यसपछि करिब 1 घण्टा मतदान स्थगित भएको थियो। सर्वदलीय बैठक बसेर मतदान सञ्चालन गर्ने तयारी भइरहेका बेला काङ्ग्रेस र नेकपा एमालेले प्रतिनिधि बस्न मानेनन्। प्रतिनिधि बिना मतदान सञ्चालन गर्न खोजेपछि काङ्ग्रेस र नेकपा एमालेले अवरोध गरेपछि अहिले मतदान रोकिएको हो। मतदान प्रक्रिया सुरु गर्ने बारे छलफल भइरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, चितवनको मतदान स्थलमा विवाद भएपछि प्रहरीले लाठीचार्ज गरेको छ भने सेना परिचालन गरेको हो। चितवनको निर्वाचन क्षेत्र नम्बर 2 मा मतदान चलिरहेका बेला विवाद भएपछि प्रहरीले लाठीचार्ज गरेको छ। नवकिरण कमल कुसुम माध्यमिक विद्यालय मतदान केन्द्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार र रवि लामिछानेका कार्यकर्ता र सत्तारूढ ताले कार्यकर्ता बीच विवाद हुँदा प्रहरीले लाठीचार्ज गर्नु परेको हो। विवाद बढ्दै जाँदा झडप हुने भएपछि भिडलाई नियन्त्रणमा लिन प्रहरीले लाठीचार्ज गरेको समेत जानकारी प्राप्त भएको छ। रवि लामिछानेले माथि भीषण आक्रमण समेत भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच बारामा बुथ कब्जाको प्रयास भएको छ। मतदान केन्द्रमा पुगेका पत्रकारलाई समेत रोक लगाइएको हो। बाराको क्षेत्र नम्बर 2 मा भइरहेको प्रतिनिधि सभा उपनिर्वाचन अन्तर्गत बाराको महागढी माई नगरपालिका 2 को इनर वा स्थित मतदान केन्द्रमा पनि बुथ कब्जा भएको
प्रयास भएको छ। उक्त मतदान केन्द्रमा पुगेका पत्रकारलाई समेत रोक लगाइएको छ। इनौरा स्थित मतदान केन्द्रमा शङ्कास्पद गतिविधि भइरहेको सूचना पाएर पुगेका पत्रकारहरूले मतदान अधिकृत दिवाकर झाले मतदान केन्द्र परिसरभित्र प्रवेश गर्न रोक लगाएका हुन्। त्यस लगत्तै मतदान केन्द्र बाहिर रहेका स्थानीय केही व्यक्तिहरूले समेत पत्रकारलाई दुर्व्यवहार गर्न खोजेका छन्। त्यसपछि त्यहाँ रहेका प्रहरीले सञ्चारकर्मीहरूलाई उद्धार गरेका हुन्। यसअघि मात्रै बाराको देवताल गाउँपालिका 7 पिपरनन्द जबदी मतदान केन्द्रमा जसपाका एक नेता पक्राउ परेका छन्। मतदान गर्ने क्रममा जसपाका नेता एवं जिल्ला सामान्य समिति सदस्य रामसागर यादवलाई मतपेटिका सुरक्षामा खटिएका प्रहरीले पक्राउ गरेका हुन्। प्रहरीका अनुसार मतपेटिकामा यादवले स्वास्तिक छाप लगाएको 2वटा मतपत्र खसाउन खोजेपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। पक्राउ परेका यादव जीपरका बारामा लिएको जानकारी प्राप्त भएको छ। यादव पक्राउ परेपछि जसपाका स्थानीय नेता कार्यकर्ता बीच विवाद गरेका छन्। विवाद बढेपछि यो मतदान केन्द्र नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाको थप बल मगाइएको छ। उनले उक्त केन्द्रमा शान्तिपूर्ण मतदान हुनुपर्ने बताएका हुन्। दर्शकबिन, यसैबीच यता चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचनको क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी र सत्तारूढ दल गठबन्धनका कार्यकर्ताबीच झडप भएको छ। चितवनको नमकिरण मतदान स्थल माध्यमिक विद्यालय मतदान केन्द्रमा यी दुई पक्षबीच झडप भएको हो। मतदान केन्द्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछाने सहित उनका कार्यकर्ताहरू नाराबाजी गर्दै प्रवेश गरेपछि गठबन्धन र नेकपा एमालेका नेता कार्यकर्ताले विरोध गरेका हुन्। दुवै पक्षबीच भनाभनसहित झडप भएपछि प्रहरीले लाठी प्रहार गरेको छ। त्यस क्रममा नेकपा एमालेका केही कार्यकर्ता पक्राउ समेत परेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेमाथि आक्रमण समेत प्रयास भएको बुझिएको छ। यता निर्वाचन क्षेत्र नम्बर 2 मा जारी चितवन प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा 40% मत खसेको छ। निर्वाचन अधिकृतको कार्यालय चितवनका सहायक निर्वाचन अधिकृत ईश्वर आर्यालले दिउँसो पौने 1 बजेसम्म 40% मत खसेको जानकारी दिएका छन्। आइतबार बिहानबाट सुरु भएको मतदान बेलुका 5 बजेसम्म हुनेछ। 43 स्थानका लागि 134 केन्द्रबाट मतदान भइरहेको छ। यहाँ 1,24,695 मतदाता रहेका छन्। चितवनमा नेकपा एमालेका रामप्रसाद नेउपाने, काङ्ग्रेसका जितनारायण श्रेष्ठ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायत उम्मेदवारी प्रतिस्पर्धामा रहेका छन्। चितवन 2 बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको नागरिकता विवादमा मुछिएपछि उनको सांसद पद गुमेको थियो। रिक्त सोही स्थानका लागि पुनः मतदान हुन लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच बाराको मतदान स्थलमा धाँधली रोक्न नेकपा एमाले उम्मेद्वार पौडेलले माग गरेका छन्। बारा 2 मा नेकपा एमाले उम्मेद्वार पुरुषोत्तम पौडेलले उपनिर्वाचनका क्रममा प्रहरी प्रशासन नै लागेर धाँधलीपूर्ण ढङ्गले मतदान भएको भन्दै त्यस प्रकारका गतिविधि रोक्न माग गरिएको छ। उम्मेद्वार पौडेलले ठाउँ ठाउँमा मतदाताहरू रोक्ने, इनरुवा, सनफुल वा सिँचाइ बुथ लगायतका बुथहरूमा प्रहरीका सही र असही नै गठबन्धनको पक्षमा मतदान गराउन लाग्ने गरेको भन्दै कब्जा गर्ने, एउटा व्यक्तिले 2 मत खसाउने जस्ता धाँधलीहरूको रूपमा नाङ्गो रूपमा नाच देखाइरहेको उनले बताएका छन्। ठाउँ ठाउँमा मतदाताहरू रोक्ने, इनफ्रुवा, सिँचाइ बुथ लगायतका बुथहरूमा प्रहरी सही असही नै गठबन्धनको पक्षमा मतदान गराउन लाग्ने, कब्जा गर्ने, एउटै व्यक्तिले 2वटा मत खसाउने जस्ता धाँधलीका रूपमा नाङ्गो रूपमा नाच देखाइरहेका छन्। पौडेलले सामाजिक सञ्जालमा भनेका छन्, यसले स्वच्छ निर्वाचन गराउने गठबन्धन सरकारको माहौल उडाइदिएको छ। म यस प्रकार गतिविधि रोक्न र निष्पक्ष निर्वाचन गराउन माग गर्दछु उनले बताएका हुन्। दर्शकबिन, यसैबीच रवि लामिछानेमाथि आक्रमण भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा चितवन क्षेत्र नम्बर 2 का सभापति उपनिर्वाचन उम्मेद्वार रवि लामिछानेका समर्थकहरूले नाराबाजी नाराबाजी गर्दै आएका रासपाका समर्थकहरूलाई विपक्षी दल कार्यकर्ता तथा समग्रहरूले रोक्न खोज्दा तनाव सिर्जना भएको हो। अहिले सर्वदलीय बैठक बसिरहेको र सहमति गर्ने प्रयास भइरहेको उक्त केन्द्रका मतदान अधिकृत